सिंहदरबार तथा राष्ट्रपति निवासको फोहर नउठाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको निर्णय विरुद्ध परेको रिट निवेदनमा आज मङ्गलबार सुनवाई हुँदैछ। बालेनले अघिल्लो शनिबार सिंहदरबार र राष्ट्रपति निवासभित्रको फोहर नउठाउने भन्दै सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस पोस्ट गरेका थिए। त्यस्ता यता सिंहदरबार र राष्ट्रपति निवासको फोहर उठ्न सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेयर बालेनको मागलाई सम्बोधन गर्न नसकेकोले न बालेनसँग वार्ता गर्न तयार भए न बालेन विरुद्ध केही बोल्न सके। बरु अदालतको बाटो सहज भनेर प्रचण्ड अदालतबाट फोहोर उठाउन लाउने आदेशको आशमा छन्। अदालतले यदि फोहोर उठाउन आदेश दिएमा प्रचण्डको जित हुने देखिन्छ, तर यदि भएन भने के गर्छन्? बालेनसँग कहिलेसम्म बाध्य हुन्छन् प्रधानमन्त्री प्रचण्ड? प्रचण्डले आफ्नो छोरी भरतपुरकी मेयर रेणु दाहालको माग अनुसार अड्किएर बसेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन 12 करोड ऋण तिर्ने निर्णय गर्दै रङ्गशाला सरकारले बनाइदिने निर्णय गराएका छन्। तर यता राजधानीको फोहोरको समस्यादेखि सुकुम्बासी समस्या समाधान गर्न मेयर बालेन्द्र शाहको माग भने नसुनी बसेका छन्। रेणु दाहालको कार्यकालमा रङ्गशाला बनाइदिन गुपचुप निर्णय गराएका छन् प्रधानमन्त्री प्रचण्डले। तर यता मेयर बालेनले राजधानीको फोहोरको समस्यादेखि थप समस्याहरू समाधान गर्न मागेको सहयोगलाई व्यवस्था गरिरहेका छन्। बरु उल्टै छलफलमा नबस्ने पेलेर जाने तरिकाले प्रधानमन्त्री प्रचण्ड अघि बढेका छन्। प्रधानमन्त्री प्रचण्डलाई मेयर रेणु दाहाल र मेयर बालेन्द्र शाह त एउटै महत्त्व हुनुपर्ने हो, तर यहाँ छोरीको नाक जोगाउन हतार हतार अनि गुपचुप ऋण तिर्ने र रङ्गशाला बनाउने जिम्मा लिए भने उता मेयर बालेन शाहलाई व्यवस्था गर्दै काठमाडौँको समस्या समाधान गर्न तर्फ लागेका छैनन्। सायद यही असहयोगका कारण बालेन शाहले केन्द्रीय सरकारलाई बरु राजधानी सार्नु भनेर अल्टिमेटम दिएका थिए।